त्यो ओपन सेलेक्सन गरेर नेपालभरिको बच्चाहरू झन्डै झन्डै 700 जनाबाट चाहिँ हामीले 41 जनालाई छनौट गरेको थियौँ। 41 जनाबाट अहिले हामी 30 जनामा आइपुगेको छौँ। अनि 30 जनामा आइपुग्दाखेरि जस्तो यसपालि हामीले अलिक धेरै कुराहरूमा जस्तो अलिकति सेलेक्सनमा आएको खेलाडीहरूमध्ये पनि अलिकति फिजिकललाई पनि अलिकति हामीले अलिक भ्यालु दिएर त्यो पनि हेरेछौँ होइन। त्यसले गर्दाखेरि दिन प्रतिदिन प्रगति भइरहेको छ, तयारीको आदि अवस्थातिर आइपुगेको छौँ। अहिलेसम्मको हेर्दाखेरि हामीले तयारी राम्रै नै पाइरहेछौँ र भनौँ न हामीले अहिले चाहिँ हामीले फर्स्ट चाहिँ फोकस चाहिँ साफलाई नै गरिरहेछौँ। साफलाई नै गरिरहँदाखेरि चाहिँ अब त्यसमा अपोनेन्टलाई चाहिँ अपोनेन्टको हिसाबमा मात्रै सोचिरहेछौँ र त्यसमा हामीलाई यति थाहा छ कि त्यो अपोनेन्टलाई हराउनुपर्छ हामीले होइन। त्यसको लागि चाहिँ हामीले मिहिनेत गरिरहेछौँ। अहिले नै आएर अब हामीले यो टिम बलियो छ, यो कम छ, योसँग यस्तो गर्छौँ भन्ने कुराहरू चाहिँ त्यो अलि अवस्था पनि छैन र यो एज ग्रुपै हो अन्डर 20 भनेपछि होइन। र अन्डर 20 एज ग्रुपको विषयमा चाहिँ हामीले चाहिँ अपोनेन्ट टिमहरूको चाहिँ सबैको स्टडी पनि त्यति राम्रोसँग गर्ने अवस्था रहेन। समग्रमा भन्नुपर्दा हाम्रो टिमले राम्रै रिजल्ट ल्याउँछ भन्ने कुरा चाहिँ हाम्रो यो खेलाडीहरूको मेहनत होइन हाम्रो तयारीको सबैले गर्दा त्यसमा चाहिँ हामी निकै आशावादी छौँ। अन्डर 20 टिमको लागि चाहिँ रेगुलर फुटबलको सबै कुरा भइरहेको भए चाहिँ सपोर्टिङ टिमहरू हुन्थ्यो होइन। जस्तो अब 16 टिममा अब 1-1.5 वर्ष अगाडि खेलेको अथवा 18 खेलेकोहरू त्यस्तो भएको हुन्थ्यो। यो कोभिडको कारणले गर्दा त्यो गेमहरू सबै रोकिएको हुनाले हाम्रो यसको लागि सपोर्टिङ टिमहरू चाहिँ थिएन। त्यो नहुँदाखेरि पनि अब हामीले एक प्रकारले एउटा टिम बनाएको छ। यसमा पनि कतिजना 2-3 प्लेयरहरू ए डिभिजनको एक्सपिरियन्स भएको प्लेयरहरू पनि छ अनि कतिजना बी डिभिजन खेलेको प्लेयरहरू पनि छ होइन, सी डिभिजन खेलेको प्लेयरहरू पनि छ। भनेपछि अहिले समग्रमा अब हाम्रो नेपाली फुटबल अहिले कहाँ छ त्यो अनुसारको एक्सपिरियन्स प्लेयरहरू पनि छ। अब एक्सपिरियन्स भन्ने कुरा चाहिँ अब हामीले चाहिँ यिनीहरूलाई यो अन्डर 20 गेम खेलाएर चाहिँ एक्सपिरियन्स प्लेयर चाहिँ अब बनाउनु पर्ने अवस्था पनि छ।